संघीयतालाई लिएर आलोचना भइरहँदा जनसरोकारका विषयमा आम नागरिकले संघीय प्रणालीलाई अंगीकार गर्ने क्रम बढ्दै गएको एक प्रतिवेदनको निष्कर्ष 5 वर्षको कार्यकाल हेरेर संघीयतालाई असफल भन्न नमिल्ने विज्ञको भनाई। निवर्तमान गृहमन्त्री लामिछानेद्वारा पुनः नेपाली नागरिकता प्राप्त 2050 सालमा लिएको नागरिकताका आधारमा बनाइएको राहदानी समेत फिर्ता। अमेरिकी सहायक विदेश मन्त्री नल्यान्ड 2 दिनी औपचारिक भ्रमणका लागि काठमाडौँमा। पाकिस्तानमा 2 छुट्टै स्थानमा भएको दुर्घटनामा 50 जनाको मृत्यु। र सर्बियन टेनिस खेलाड़ी जोकोभिच 10औं पटक अस्ट्रेलियन ओपनको उपाधि जित्न सफल। सबैभन्दा बढी ग्रान्ड स्लाम जित्ने नाडालको कीर्तिमानीसँग बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। निवर्तमान गृहमन्त्री रवि लामिछानेले नेपाली नागरिकता लिनुभएको छ। नागरिकता प्राप्तिका लागि प्रक्रिया पूरा गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लामिछानेको नागरिकता पुनः कायम गरेको हो। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले नागरिकता ऐनको दफा 11 र नागरिकता नियमावलीको नियम 11 बमोजिम लामिछानेलाई नागरिकता प्रदान गरिएको बताउनुभयो। लामिछानेले 2050 सालमै वंशजका आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो। काठमाडौँ प्रशासनले पुनः प्राप्तिको प्रक्रिया पूरा गरी पुरानै विवरण र जारी मिति रहेको नागरिकता लामिछानेलाई दिएको हो। लामिछानेले अमेरिकाबाट फर्किएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको फैसला सर्वोच्च अदालतले गत शुक्रबार गरेको थियो। सो फैसलापछि लामिछानेको गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमेको थियो। यसैबीच लामिछानेले यसअघिको नागरिकताबाट लिएको नेपाली राहदानी आज राहदानी विभागमा बुझाउनु भएको छ। अपराह्न लामिछाने स्वयं उपस्थित भई अघिल्लो नागरिकता र विवरण पेश गरी प्राप्त गरेको राहदानी बुझाउनु भएको उहाँका प्रेस विज्ञ नवराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिमा पुनः लामिछाने चयन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता पुनः प्राप्ति गरेसँगै लामिछानेलाई पार्टीको केन्द्रीय समिति बैठकले सभापतिको जिम्मेवारी दिने निर्णय गरेको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। मुलुकमा संघीय प्रणाली कार्यान्वयनलाई लिएर पक्ष विपक्षमा मत प्रकट भइरहेका छन्। संघीयता प्रभावकारी नभएको तथा खर्चिलो भएको भन्दै आलोचना बढ़िरहेका बेला हालै सार्वजनिक भएको एक प्रतिवेदनका अनुसार प्रत्यक्ष जनसरोकारका विषयमा नागरिकले संघीय प्रणालीलाई अंगीकार गर्ने क्रम बढ्दै गएको देखाएको छ। त्यस्तै राज्य प्रणाली बारे आम नागरिकको बुझाइ र चेतना समेत वृद्धि भएका छन्। यही आधारमा विज्ञहरूले 5 वर्षको कार्यकाललाई हेरेर संघीयता असफल भइसकेको निष्कर्षमा पुग्न नहुने बताएका छन्। मुलुकमा पछिल्ला वर्षहरूमा पटक पटक उठ्ने सवाल हो कि नेपालमा संघीयता साँच्चै आवश्यक छ कि संविधानले व्यवस्था गरे अनुसारको संघीयता नेपालले धान्न सक्छ। मुलुकमा पछिल्लो 5 वर्षमा देखा परेका विसंगति, अनियमिततालाई औंल्याएर संघीयतामाथि प्रश्न उब्जिरहेको अवस्थामा काठमाडौँ विश्वविद्यालयको स्कूल अफ आर्ट्सले सार्वजनिक गरेको द सर्वे अफ नेप्लिज पिपल 2022 शीर्षकको प्रतिवेदनले संघीय प्रणालीका विषयमा केही अर्थपूर्ण विवरण अघि सारेको छ। प्रतिवेदनका अनुसार संघीय प्रणालीमा गएपछि आम मानिसले राज्य संयन्त्रमाथि भरोसा गर्न थालेको पाइएको छ। मुखिया र धार्मिक अगुवाई र नेताहरूको मध्यस्थता लगायतबाट विवाद समाधान गर्ने अभ्यासको सट्टा निर्वाचित जनप्रतिनिधिसँगको सहयोग खोज्ने प्रवृत्ति बढ़ेको छ। घरेलु हिंसाका घटनामा अधिकांश मानिसहरूले आफ्ना निर्वाचित जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष वा सदस्यहरूबाट सहयोग माग्ने क्रम निरन्तर बढ़दै गएको प्रतिवेदनमा उल्लेख छ। जसले घरेलु हिंसामा पर्दा पुलिस प्रशासनसम्म पुग्ने नागरिकको संख्या समेत घटेको छ। घरेलु हिंसा भएको अवस्थामा सन् 2020 मा 20.4% नागरिक समस्या लिएर वडा अध्यक्ष तथा वडा सदस्यकोमा पुग्ने गरेकोमा सन् 2022 मा 45.9% नागरिक सहयोगका लागि पुग्ने गरेको प्रतिवेदनले देखाएको हो। यस्तै 42.6%ले प्रहरीको सहयोग मागेका छन्। जहाँ सन् 2020 मा घरेलु हिंसाका उजुरी लिएर पुलिस प्रशासनमा जानेको संख्या 62% रहेकोमा सो संख्या सन् 2022 मा 42% मा झरेको हो। यसअघि सन् 2020 मा गरिएको सर्वेक्षणमा 17.6%ले परम्परागत संयन्त्र खोजेका थिए। सो प्रतिवेदनको तथ्याङ्कलाई आधार मान्दा प्रत्येक स्थानीय तहमा गठित
गठित न्यायिक समितिको प्रभावकारिता बढ़दै गएको पाइन्छ, जसका कारण घरेलु हिंसा तथा ससाना विवादका विषयमा नागरिक पुलिस प्रशासन तथा अदालतसम्म जाने क्रम घट्दै गएको बुझ्न सकिन्छ। सर्वेक्षण प्रतिवेदन बारे जानकारी दिँदै काठमाडौँ विश्वविद्यालयमा राजनीतिक समाजशास्त्र अध्यापन गर्दै आएका डाक्टर उद्धव प्याकुरेलले भने, फेडरलिजमको मेजर जुन प्रदेश छ त्यसको बारेमा चाहिँ यसले चाहिँ यो काम गर्छ भन्ने कुराको जानकारी राख्ने समूहहरू बिस्तारै बढ्दै गएको देखिएको छ। त्यस चुनिएका प्रतिनिधिहरू सरकारले चिनेका नेपालको ऐन कानूनले चिनेका निकायहरूको सन्दर्भमा चाहिँ विश्वसनीयता बढ्दै गएको, बिस्तारै नेपालमा यदि राजनैतिक दलहरूले संविधानको भावना अनुरूप, ऐनको भावना अनुरूप र जनताको भावना अनुरूप काम गर्ने हो भने संहिताको बारेमा जनताको मत चाहिँ बिस्तारै सकारात्मकतातिर जान्छ भनेर यो रिपोर्टले देखाएको। सुसर्वेक्षण सातै प्रदेशका 588 वडाका 18 वर्ष र सोभन्दा माथिका 7060 जनामा गरिएको विश्वविद्यालयले जनाएको छ। काठमाडौँ युनिभर्सिटी स्कूल अफ आर्ट्सले सर्वेक्षण कार्यको नेतृत्व गरेको थियो, जुन 2017 देखि गर्दै आएको छ। यस्तै घरेलु हिंसाका समस्या लिएर पुग्ने नागरिकका उजुरीमाथि स्थानीय तहबाटै समाधान हुने क्रम पनि बढ़ेको छ। गत सन् 2020 मा 53% घरेलु उजुरीको स्थानीय तहको न्यायिक समितिबाटै समाधान भएकोमा हाल सो संख्या 10% ले बढ़ेर 63.8% पुगेको छ। नेपालको संविधान 2072 ले संघीय प्रशासन प्रणालीको व्यवस्था गरे पनि 2074 मक्सिर 4 को आम निर्वाचनसँगै प्रदेश सभाको निर्वाचन पश्चात संघीय शासन प्रणाली औपचारिक रूपमै कार्यान्वयनमा आएको हो। संघीयता सफल वा असफल के भयो भन्ने हालै बितेको 5 वर्षको अवधिलाई हेरेर मूल्याङ्कन गर्न हतारो हुने संघीयताविद खिमलाल देवकोटाको तर्क छ। उनले भने, बुझ्नेलाई चाहिँ यो श्रीखण्ड हो, नबुझ्नेलाई चाहिँ खुर्पाको बिँड बुझाइ चाहिँ थियो। यो व्यवस्थामा केही कमी कमजोरी छ, मैले अघि पनि अलिकति खर्च बढेको छ होइन, मैले त्यो स्वीकार गर्छु। राजनीतिक दलहरूको सरकारको ध्यान जानु पर्यो के जनतालाई यो व्यवस्थासँग कुनै लिन दिनै छैन। जनताले चाहेको भनेको देशभित्रै सुशासन हो, राम्रो सुशासन हो, विकास हो, समृद्धि हो होइन, त्यो जनताले खोजेको छ। संघीयताको पूर्ण कार्यान्वयनका लागि अझै धेरै कानून ऐन निर्माण हुन बाँकी छ। संघीय निजामती सेवा ऐनदेखि संघीय शिक्षा ऐन जारी हुन सकेको छैन। प्रदेश सरकारको चर्चा गर्दा पहिलो कार्यकाल त विवादमै रुमलियो, अब दोस्रो कार्यकाल शुरू भएको छ। प्रदेश सरकारले मन्त्रालयको संख्या घटाएर केही सकारात्मक सन्देश दिएको छ। व्यवस्था सही भए पनि यसको कार्यान्वयन सही ढंगबाट भए स्थानीय सरकारबाट जनताले धेरै सहजता पाउन सक्ने संघीयताका जानकारको तर्क छ। सो सर्वेक्षण प्रतिवेदनले संघीयता लागू भएसँगै आम सर्वसाधारणको बुझाइ र चेतनामा समेत वृद्धि भएको देखाएको छ। त्यस्तै सामुदायिक र निजी विद्यालय बीचको खाडल पुरिँदै गएको पाइएको छ। सन् 2022 मा करिब 57.2% नागरिकले आफ्ना बालबालिका सामुदायिक विद्यालयमा भर्ना गरेको पाइएको छ, जहाँ 35.6% ले निजी विद्यालयमा बालबालिका भर्ना गरेका छन्। यस्तै सड़क सहित यातायातको सुविधा हुँदा विगतमा विद्यालय पुग्न घण्टौं लाग्ने गरेकोमा सो समस्या पनि घट्दै गएको छ। सन् 2020 मा विद्यालय पुग्नकै लागि 3 घण्टासम्मको यात्रा गर्नुपर्ने बताउने नागरिकको संख्या 0.4 बाट झरेर 0.1 मा पुगेको छ। सामुदायिक विद्यालयतर्फ आकर्षण बढ़े पनि स्थानीय तहहरू शिक्षाको गुणस्तरमा सुधार गर्न भने अझै सकिरहेका छैनन्। सन् 2020 मा विद्यालयको शिक्षाको गुणस्तर कस्तो छ भन्ने प्रश्नमा दिएका विकल्प मध्ये एक निकै खराब छ भन्नेमा 0.9% रहेकोमा हाल सो संख्या बढ़ेर 11.8% पुगेको छ। संघीयता लागू पश्चात पनि मुलुकमा शिक्षाको अवस्था सुधार हुन नसकेको विषयमा प्राध्यापक एवं संघीयतामा शिक्षा सम्बन्धी अध्येता डाक्टर मीन बहादुर शाहीले पनि सहमति जनाएका छन्। उनले भने, विद्यालयको कुरा छ स्तरीय शिक्षा ऐन तयार नभएको, प्रदेश र स्थानीय तहमा शिक्षाको अधिकारको बारेमा प्रचार प्रसार भइरहेको, विद्यालयहरूमा भौतिक पूर्वाधारका कुराहरू वृद्धि भए पनि सुधारहरू हुन सकेको अहिलेसम्म छैन। त्यहाँ गाउँपालिका अथवा नगरपालिकाबाट केही सहयोगहरू पाइरहेको हुनाले संघीयता प्रभावकारी भएको देखिन सक्छ। तर जहाँसम्म विद्यालयको कुरा छ स्तरीय शिक्षा ऐन तयार नभएको, प्रदेश र स्थानीय तहमा शिक्षाको अधिकारको बारेमा प्रचार प्रसार भइरहेको, विद्यालयहरूमा भौतिक पूर्वाधारका कुराहरू वृद्धि भए पनि सुधारहरू हुन सकेको अहिलेसम्म छैन। मुलुकका केही राजनीतिक दलले संघीयता खारेजी आफ्नो प्रमुख एजेण्डा नै बनाएका छन्। संघीयताले मुलुकमा आर्थिक भार बढ़ायो जस्ता टिप्पणी भइरहँदा सोही सर्वेक्षण अनुसार मुलुकको सबैभन्दा विकसित प्रदेश बागमतीका 30.5% नागरिकले मुलुक सही दिशामा अघि बढ़ेको प्रतिक्रिया दिएका छन् भने कर्णाली र सुदूरपश्चिम प्रदेशका क्रमशः 42.1 र 46
0.9%ले देशको दिशाबारे राम्रो धारणा राखेको प्रतिवेदनमा उल्लेख छ। विशेष गरी बागमती प्रदेश भन्दा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जनता संघीयताप्रति बढ़ी आशावादी रहेको प्रतिवेदनले देखाएको हो। भनिन्छ सबै पक्षको सबल र दुर्लभ दुवै पक्ष हुन्छ। यसको कार्यान्वयन गर्ने निकायले सही ढंगले अगाडि बढ़ाउने हो भने दुर्लभ पक्षलाई पनि सबल पक्षमा परिणत गर्न धेरै गाह्रो पर्दैन। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकी सहायक विदेश मन्त्री भिक्टोरिया नल्यान्ड 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएपछि पहिलो उच्चस्तरीय कूटनीतिक भ्रमण हुन लागेको हो। नल्यान्डको भ्रमण अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्ध, आर्थिक सहयोग लगायतका विषयमा केन्द्रित हुने बताइएको छ। नल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला राय पौड्याल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तय भएको छ। नेपालमा लोकतन्त्रलाई थप मजबूत बनाउन, मानव अधिकारको अवस्था सुदृढ गर्न तथा शरणार्थीको अवस्थाबारे बुझ्न नल्यान्डको भ्रमण केन्द्रित हुने अमेरिकी दूतावासले जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता कार्यान्वयन वाशिंगटनको प्राथमिकतामा रहेको बताइएको छ। राजधानी विभागले भोलिदेखि लागू हुने गरी 1 महिनाको अग्रिम अनलाइन आवेदनको व्यवस्था गरेको छ। विभागले आज एक सूचना प्रकाशित गर्दै दैनिक 1500 का दरले 1 महिनाको अग्रिम अनलाइन आवेदनको योजना ल्याएको हो। विभागमा हालसम्म 2 देखि 3 दिनको अग्रिम आवेदनको व्यवस्था गरेकोमा सेवालाई चुस्त बनाउन समय लम्ब्याएर 1 महिनाको अग्रिम आवेदनको व्यवस्था गरिएको हो। अग्रिम आवेदन छोटो अवधि हुँदा सेवाग्राहीले विभागबाट सेवा लिन नपाएर झन्झट बेहोर्नु परेको गुनासो बढ़ेको विभागको भनाइ छ। सेवाग्राहीको सोही समस्या सम्बोधन गर्न विभागले अग्रिम अनलाइन आवेदनको योजना ल्याएको विभागका महानिर्देशक डमरू वल्लभ पौडेलले बताउनुभयो। विभागका अनुसार प्रत्येक दिन 1 महिना पछिको थप 1 दिनका लागि आवेदन फारम क्रमशः खोल्दै जानेछ। अनलाइन फारम सकिन लागेको देखिएमा पुनः 1 महिनाका लागि फारम खोल्ने र यस व्यवस्थालाई निरन्तरता दिने विभागले जनाएको हो। सोमबार अग्रिम अनलाइन आवेदन दिनेले फागुन 15 गतेसम्म समय पाउने विभागको भनाइ छ। सरकारले आँखा सम्बन्धी उपचारलाई सर्वसुलभ बनाउने गरी काम अघि बढ़ाएको छ। केही सरकारी अस्पतालमा मात्र आँखा सम्बन्धी उपचार रहेकोमा अब जिल्ला अस्पतालमा समेत सेवा पुर्याउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म सरकारी स्वास्थ्य संस्थाबाट 1-2 ठाउँ आँखाको सेवाहरू, आँखा उपचार सम्बन्धी सेवाहरू मात्रै थिए। अरू प्राय नेत्रज्योति संघको मार्फतमा रहेका अस्पतालहरूले दिने गर्थ्यो। सरकारी स्तरमा आई हेल्थ सम्बन्धी स्ट्रेटेजिक प्लान थिएन र स्ट्रेटेजिक प्लानमा हस्ताक्षर भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको रणनीतिक योजना कार्यान्वयन गर्ने निर्णय भएको हो। अब हरेक तहको स्वास्थ्य संस्थाबाट आँखाको स्वास्थ्य सेवा जनताको पहुँचमा पुर्याउने तयारी भएको उहाँले बताउनुभयो। सरकारी लेभलको स्वास्थ्य संस्थाहरूबाट आँखाको स्वास्थ्य सेवा पनि विभिन्न लेभलमा स्थानीयदेखि लिएर केन्द्रीय अस्पतालसम्म, आधारभूत अस्पतालदेखि माथिल्लो स्पेशलाइज अस्पतालसम्म आँखा स्वास्थ्यको केही न केही रूपको सेवा जहाँ जे उपयुक्त हुन्छ त्यो दिने भनेर स्ट्रेटेजिक प्लान गरिएको हो। त्यसैमा सदर भएको छ। यस अन्तर्गत चाहिँ आधारभूत स्वास्थ्य युनिटहरूमा साधारण किसिमको आँखा सम्बन्धी उपचार र आँखाका रोग सम्बन्धी रोकथाम र जागरणको कुराहरूदेखि लिएर स्पेशलाइज युनिटमा, स्पेशलाइज हस्पिटलहरूमा आँखाको स्पेशलाइज सर्भिस दिने भनेर विभिन्न चरणमा विभिन्न तह अनुसारको सेवा कसरी प्रदान गर्ने भनेर रणनीतिक योजना बनाइएको छ। सो रणनीतिक योजना कार्यान्वयन गर्ने विषयमा स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले हस्ताक्षर समेत गर्नु भएको छ। यस्तै सरकारले हरेक स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्ने भएको छ। न्यूनतम गुणस्तर सेवा, मानव स्रोत पूर्वाधार लगायतलाई आधार बनाएर गुणस्तर मापन गर्ने प्रवक्ता ठाकुरले बताउनुभयो। पहिला ठूला अस्पतालहरूको मात्र गुणस्तर मापन हुने गरेकोमा अब हरेक तहको स्वास्थ्य संस्थामा न्यूनतम मापदण्डको सेवा प्रवाह हुनुपर्ने सरकारले नीति अवलम्बन गरेको उहाँले बताउनुभयो। यसरी हरेक स्वास्थ्य संस्थाको सेवा प्रवाह मापन हुँदा चुस्त बन्न नसकेको स्वास्थ्य सेवा सुधार हुने अपेक्षा रहेको समेत उहाँले बताउनुभयो। नेपालमा प्रत्येक वर्ष 2500 जना कुष्ठ रोगका बिरामीहरू थपिने गरेको तथ्याङ्क सरकारी तथ्याङ्कमा छ।
कमसनी सामान्य सरुवा रोगका कारण लिएको कुष्ठ रोग निवारण भएको घोषणा भए पनि वर्षेनी बिरामीको संख्या थप हुँदै गएको छ। 16वटा जिल्ला अझै कुष्ठ रोग मुक्त हुन बाँकी रहेको तथ्याङ्कमा छ। झापा, मोरङ, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, परासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम जिल्लामा कुष्ठरोग निवारण हुन बाँकी रहेको सरकारी तथ्याङ्कमा उल्लेख छ। यसैबीच कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथमा आज 70औं कुष्ठरोग दिवस मनाइएको छ। नेपालमा 2066 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। शिक्षा मन्त्री शिशिर खनालले विद्यालय तहको सिकाइ उपलब्धि दयनीय रहेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालको 8औं साधारण सभालाई सम्बोधन गर्दै शिक्षा मन्त्री खनालले विद्यालय तहमा देखिएको सिकाइ उपलब्धिको प्रभाव उच्च शिक्षामा पनि देखिएको बताउनुभयो। सिकाइ उपलब्धि प्रभावकारी बनाउन सरकारवाला निकाय सबैले पहल गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले मन्त्री परिवर्तन हुँदैमा सबै परिवर्तन नहुने तर केही नीति नियम भने परिवर्तन गर्न सकिने उल्लेख गर्नुभयो। त्यस्तै विद्यार्थीको हातमा समयमै पाठ्यपुस्तक पुर्याउने विषयमा आफूले काम अघि बढाइसकेको पनि उहाँको भनाइ थियो। यसैबीच शिक्षा पत्रकार सञ्जालको 8औं साधारण सभाले रविचन्द्र पराजुलीको नेतृत्वमा 13 सदस्यीय कार्य समिति चयन गरेको छ। उपाध्यक्षमा सूर्य पाण्डे, महासचिवमा विनोद घिमिरे, सचिवमा पार्वता चौधरी र कोषाध्यक्षमा मञ्जिमा ढकाल चयन भएका छन्। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो। बाँके डायरीबाट रूपा गहतराजको नमस्कार। नेपालगञ्ज विमानस्थलमा 8 महिना अघि कारको चेक जाँचका लागि ल्याइएको एक्सरे मेसिन जडान नहुँदा बिग्रिएको छ। कर्णाली र सुदूरपश्चिमका 5 जिल्लामा उडान हुने नेपालगञ्ज विमानस्थलबाट सागपात, मासु, चिनी, चामल, फलाम लगायतका सामान जहाज मार्फत ढुवानी हुने गरेको छ। सुरक्षा दृष्टिकोणले संवेदनशील र अव्यस्त यो विमानस्थलमा कारको चेक जाँच गर्ने मेसिन सट्टा सुरक्षाकर्मीले हातले छामेर आँखाले हेरेर सामान पठाउने गरेको पाइएको छ। यात्रुहरूका सामान चेक जाँच गर्न अहिले विमानस्थलको टर्मिनलमा मात्र एउटा एक्सरे मेसिन छ। नेपालगञ्ज विमानस्थलमा दैनिक 50 देखि 60 वटा हवाई उडान हुँदै आएका छन्। बाँके राप्ती सोनारीमा 7औं राष्ट्रिय थारू साहित्य सम्मेलन हुने भएको छ। यही माघ 20 गतेदेखि 22 गतेसम्म हुने सम्मेलन बाँकेको राप्ती सोनारी गाउँपालिका 6 सिन्धनामा हुन लागेको हो। सम्मेलनमा थारू साहित्य बारे विमर्श, विभिन्न रचना वाचन र थारू भाषाको पुस्तकको प्रदर्शनी हुने थारू लेखक संघका केन्द्रीय सदस्य शेखर दहितले बताउनुभयो। थारू साहित्यको अनुसन्धान, राप्ती सोनारीको विकासका लागि प्राथमिकता, आदिवासी भाषा दशक र बाँकेको मातृभाषा र विकासमा बडघरको भूमिका, थारू साहित्यमा युवा लगायतका विषयमा छलफल हुने दहितको भनाइ छ। सम्मेलनमा करिब 300 जनाको सहभागिता हुने आयोजक थारू लेखक संघ नेपाल र थारू गोचाली समाज नेपालले जनाएको छ। बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिको आयोजनामा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा महाआरती हुने भएको छ। धार्मिक पर्यटकलाई आकर्षित गर्ने योजनाका साथ महाआरती हुन लागेको हो। नेपालगञ्ज उपमहानगरपालिका संघको सहकार्यमा नाटा बाँकेको प्रयासमा बागेश्वरीमा महाआरती शुरू गरिएको हो। कैलाश मानसरोवरको दूरदर्शनका लागि पहिलो पटक नेपालगञ्जबाट माउन्टेन फ्लाइट हुने भएको छ। नेपालगञ्जबाट वेस्टर्न ट्राभल मार्पेम ट्रिप विथ सेल्स मिशनको अवसरमा चीनमा रहेको कैलाश मानसरोवरको दूरदर्शनका लागि माउन्टेन फ्लाइट शुरू गरिएको हो। आजदेखि माघ 17 गतेसम्म नेपालगञ्जमा हुने मार्चमा पर्यटन व्यवसायको व्यावसायिक विकास र विस्तारका विषयमा छलफल हुने आयोजकले जनाएको छ। हस्त बाँके डायरी आजलाई यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। विद्युत सेवा कटौती भएपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योग सञ्चालनमा असर परेको छ। नेपाल विद्युत प्राधिकरणले पूर्व निर्धारित तालिका बिना पटक पटक विद्युत कटौती गर्दा उद्योगहरू प्रभावित भएका हुन्। विगतमा लोड सेडिङ हुँदा त्यसको पूर्व जानकारी प्राधिकरणले गराउने भए पनि हाल कुनै जानकारी नदिई विद्युत कटौती गर्ने गरिएकाले समस्या भएको वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष माधव राजपालले जानकारी दिनुभयो। राजपालका अनुसार दैनिक 4 देखि 8 घण्टा विद्युत कटौती भएको छ। फलामजन्य वस्तु उत्पादन गर्ने उद्योग र बोइलर मेसिन प्रयोग गर्ने उद्योगमा अचानक विद्युत कटौती हुँदा बढी मर्का परेको व्यवसायीहरूले बताएका छन्। कारोबार हुने साताको पहिलो दिन शेयर बजारको परिसूचक नेप्से 14.68 अंकले घटेको छ। यो सँगै नेप्से घटेर 2168 अंक कायम भएको छ। आज 82,76,751 शेयर किता किनबेच हुँदा 3 अर्ब 1 करोड़ 70,63,900
56 रुपैयाँको कारोबार भएको छ। कारोबारमा आएका 48 कम्पनीको मूल्य बढ्दा 161 कम्पनीको मूल्य घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको दक्षिण पश्चिम क्षेत्रमा भएको बस दुर्घटनामा कम्तीमा 41 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। बलुचिस्तान प्रान्तको दक्षिणी सहर बेला नजिकै भएको दुर्घटनामा बस खाल्डोमा खसेर आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु भएको हो। अफगानिस्तानको सिमाना नजिक रहेको खैबर पख्तुनख्वाको कोटह क्षेत्रमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 10 बालबालिकाको डुबेर मृत्यु भएको छ। मृत्यु हुने बालबालिका 7 देखि 14 वर्षका रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। स्थानीय प्रहरी अधिकारीहरूका अनुसार अन्य 11 जना बालबालिकाको उद्धार गरिएको छ। 9 जना अझै बेपत्ता भएको अनुमान गरिएको छ। अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यहरूले T20 क्रिकेट लीगमा भएको फिक्सिङको विषय उठाउँदै अध्यक्षसहित 5 जनाको राजीनामा माग गरेका छन्। उनीहरूले क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहित कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह तथा कार्य सम्पादन समितिका सदस्य दुर्गाराज पाठक पदम खड्काको राजीनामा माग गरेका हुन्। गत महिना सम्पन्न नेपाल T20 लीगमा देखिएको पछिल्लो विवाद कार्य सम्पादन समितिको कमजोरी भएको भन्दै केन्द्रीय सदस्यले आरोप पनि लगाएका छन्। भारतीय कम्पनी 73 स्पोर्ट्स कम्पनीसँग 8 वर्षका लागि गरिएको सम्झौताका विषयमा आफूहरूले पहिले नै पटक पटक खबरदारी गरे पनि क्यान नेतृत्वबाट कुनै सुनाई नभएको उनीहरूको भनाइ छ। त्यस्तै प्रतियोगिता सञ्चालनको जिम्मेवारी पाएका भारतीय कम्पनीका जतिन अहलुवानिया, अशोक मल्होत्रा र भानुभक्त सिग्देललाई समेत कारवाही गर्नुपर्ने माग उनीहरूले अघि सारेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले लीगमा स्पट र म्याच फिक्सिङ भएको निष्कर्ष निकाल्दै 2 क्रिकेटर महबुब आलम र आदिल अन्सारीलाई पक्राउ गरी अनुसन्धान शुरू गरिसकेको छ। र सर्बियन टेनिस खेलाड़ी नोभाक जोकोभिचले 10औं अस्ट्रेलियन ओपनको उपाधि जितेका छन्। उनले 22औं पटक ग्रान्ड स्लाम जित्ने राफायल नाडालको कीर्तिमान बराबरी गरेका छन्। आज भएको फाइनलमा जोकोभिचले ग्रीक खेलाड़ी स्टेफानो सित्सिपासलाई 6-3, 7-6 तथा 7-6 ले पराजित गरे। गत वर्ष कोभिड-19 को खोप नलगाएका कारण जोकोभिचले अस्ट्रेलियन ओपन खेल्न पाएका थिएनन्। जोकोभिचले अस्ट्रेलियन ओपन 10 पटक जित्दा विम्बल्डन टेनिस 7, यूएस ओपन 3 र फ्रेन्च ओपन 2 पटक जितेका छन्। हौस्ते नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथै नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।